बाहिर निस्किएका मध्ये दुईजना सिसाको ढोकाबाट र एकजना आपतकालीन ढोकाबाट बाहिर आएको जनाइएको छ तर अहिलेसम्म ती व्यक्तिलाई बन्दुकधारीले छाडेको हो वा प्रहरीले छुट्याएको हो भन्ने बारे स्पष्ट भएको छैन यसैबीच बन्दुकधारीसँग सम्पर्क भएको प्रहरीले जनाएको छ प्रहरीका मध्यस्थकर्ताहरू बन्दुकधारीसँग वार्तामा रहेको प्रहरीले जनाएको छ यता अस्ट्रेलियाका प्रधानमन्त्री टोनी एबर्टले यो घटना एक भयावह भएको भन्दै यस विषयमा गहिरो अनुसन्धान भइरहेको बताएका छन् अहिलेसम्म यो घटना कसले गरेको हो थाहा नभएको तर राजनीतिक रूपमा प्रेरित भएको हुन सक्ने प्रधानमन्त्री एवर्डको भनाइ छ क्याफे भित्र केही व्यक्तिले कालो झण्डा सहित हात उठाएको दृश्य देखिएको छ क्याफेका सिई ले घटना हुनु अघि क्याफे भित्र तीस ग्राहक र दस कर्मचारी रहेको जानकारी दिएका छन् तर प्रहरीले क्याफे भित्र रहेका बन्धकको संख्या यकिन नभइसकेको जनाएको छ स्थानीय टेलिभिजनमा देखाइएको दृश्यमा थुप्रै मानिसले हात माथि उठाएका छन् बिबिसीले एकजना मात्र बन्धकधारी रहेको हुन सक्ने जनाए पनि अस्ट्रेलिया प्रहरीले दुई वा रहेको हुन सक्ने जनाएको छ अस्ट्रेलियाली प्रहरीले आम नागरिकलाई त्यस क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ क्याफेमा रहेका मानिसहरूलाई छुटाउन भारी मात्रामा प्रहरी लागि परेका छन् यस घटनामा अन्तर्राष्ट्रिय आतंकवादी संगठन अल कायदाको संलग्नता हुन सक्ने अनुमान अन्तर्राष्ट्रिय मिडियाहरूले गरेका छन् स्थानीय टेलिभिजनमा देखिएको दृश्यमा बन्दुकधारीहरूले जिहादी झण्डा बोकेको देखिएको छ